look. हे गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आज चाहिँ हामी हाम्रो साथीलाई एउटा कालिज पाउने ठाउँ थाहा रहेछ होइन, त्यहीँ कालिज पाउने ठाउँमा जाउँ भन्दैछन्। अब हामी साथी र म भएर त्यहीँ जाँदैछौँ होइन। हाम्रो भिडियो हेर्दै गर्नु होला। त्यही हो, अब हामी उहाँ देखाउँछौँ के कस्तो छ सबै। ल सन्चो छौ ल भाइ गयौँ है ल बाई बाई। आजको यात्रा हाम्रो यहीँबाट सुरु हुन्छ। ल गाइस फाइनली अब हामी त्यो रेस्टुरेन्ट जाने ठाउँमा आइसकेका छौँ र त्यो रेस्टुरेन्ट चाहिँ दुईवटा बाटोबाट जान मिल्छ। एउटा चाहिँ यता स्याङ्जाको बजार हुँदै स्याङ्जातिर जाने, अनि एउटा चाहिँ यता लामपाटादेखि जाने हो। अब त्यहाँ गएर हामी अब टस गर्छौँ। अब हेड परे स्याङ्जातिर र नत्र यता लामपाटातिर जानेछौँ। ल कस्तो अब दुईवटा यता स्याङ्जातिर जान्छ, यता लामपाटातिर। हामी आएको बाटो चाहिँ यो हो होइन। ल कोइन खोजो ढुङ्गा यस्तो फेरि एक रुपियाँ लिएर हिँड्ने चलन छैन। अब यही गर्नु पर्ला होइन। यो ढुङ्गा पर्यो, ढुङ्गा वाइट पर्यो भने होइन थुक्नै पर्छ यार, नत्र यहाँ सब्सक्राइबरले कसरी चिन्छन्, नत्र गाली हुन्छ है त्यस्तै त। ल है थुक पऱ्यो स्याङ्जा, सुक पऱ्यो यता है। ल है माथि फाल्नु पर्यो। ल म यहाँ टाढा खिच्छु। ल यार सुक पऱ्यो है। अब सुक पऱ्यो भने अब लामपाटातिर भनेको अब त्यता जानु है, यता थुक। ल फाइनल गाइज हामी चाहिँ अब त्यो सुक पऱ्यो के अरे होइन। अब हामी चाहिँ अब लामपाटाको बाटो लाग्छौँ। तपाईँहरूलाई लामपाटा पनि देखाउँछौँ। लामपाटा बजार त के भन्नु, अब यस्तै हाम्रै घर गाउँघर जस्तो ठाउँ नै हो एउटा। अस्ति हामी आएको रेस्टुरेन्ट नि यहीँ तल हो, त्यसलाई पनि रहेछ, भैँसिनी रहेछ, अगाडि आएर जित्ने आइरहेछ। यहाँ चाहिँ यस्तो रहेछ कि यहाँ पानी पर्दा फेरि यता भलाउला आउँदो रहेछ कि त्यही डर छ। हामी जाने हो त्यो बारीको बाटो, बारीको बाटो। ए आज त कति धेरै आएर रहेछ नि यार।
अस्ति हामी आएर हामी मात्रै थियौँ नि होइन आज चाहिँ यो रेस्टुरेन्टमा अलिक धेरै मान्छे आएर छन् रेस्टुरेन्टको मान्छे थियो धनी हुने हो नि त आज त तपाईँहरू देख्न सक्नुहुन्छ यही हो अस्ति बगैँचा रेस्टुरेन्ट हामी आएको यहाँ एउटा नेपालको झन्डा रहेछ ए यहाँ पनि जाने बाटो रहेछ कि यता माथि आएर बाटो चाहिँ अफरोड रहेछ गाइज र अब हामी चाहिँ यो लाम्पाटाको सिनी ठाउँमा नि होइन यहाँ दुईवटा पुल छ एउटा चाहिँ झलुङ्गे यो पहिल्यै बनाएको अब त्यतिखेर अब यस्तो गाडीहरू हुन्थेन नि त त्यतिखेर बनाएको मान्छे हिँड्नको लागि अब यता अब गाडीहरू आएपछि अहिले अब गाडी त अब त्यो पुलमा जान्न त्यही भएर यो पुल बनाएको भन्ने जस्तो लागिरहेको छ हो कि होइन थाहा भएन र हामी यो पुल तर्ने बित्तिकै यहाँ डबल13को ग्राउन्ड देख्न सकिन्छ यहाँ र गण्डकी प्रदेशको लागि गण्डकी प्रदेशमा खेल्ने धेरै के भन्छ अब त्यो महिला क्रिकेटरहरू निक्लिसक्नु भएको छ अझै ट्रेनिङ जारी नै रहेछ बिचमा खाली जग्गा किन छोडेको थाहा छैन सायद यहाँका खेती गर्न नसकेर भन्दा नि अनि आजकलका अब बुहारीहरू नि टिकटक बनाउने अब सासू नि टिकटक बनाउने बिचरा अब बाउ छोराले कमाउने त्यही त हो नि आजकलको जेनेरेसनै होइन त होइन भनेर अब बाउ छोरालाई मोबाइल समात्न दिन्छन् अनि सासूबाले टिकटक बनाउँछन् घर बनाउँछ बिहा रहेछ नि त कहिले बिहाको दिन आउन पाए भोज खानु त्यहाँ बस्यो तिम्रो फोटो दिनु यहाँ होइन क्या अलिकति यहाँ जाली अलि ठुल्ठुलो रहेछ कि अनि कालिज देखाउने हो नि त कालिज ठुलो कि जाली ठुलो जाली ठुलो ए सानो के रिटर्न बिल्लेर आउन दिपन हैलाइदिने त्यसो यहाँ टिकटक हजुर भाइ चेन फुल्के छ नि नाम के हो नाम भन न नाम के हो तिम्रो नाम अस्मित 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 के गाहा म घर कहाँ हो नि घर वाली वालिङ होइन ल हो हामी नि वालिङतिरको हो कहाँ थियौँ म वालिङ भन त वाली वालिङ कहाँ थियौँ भन वाली वालिङ कहाँ थियौँ त नि कुन स्कुलमा पढ्छौ आमदाली आमदाल ए वहाँ हो त्यो वालिङ कहाँ हो त नि त मिर्दीभित्र होइन
त्यही हाल स्टोरीमा। हेलो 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 फाइनल्ली हामी कालिजको अगाडि। यहाँ हेर न एकचोटि हाम्रो अघि कालिज छ। हेर त एकचोटि म देखाउँछु। यहाँ हेर न अस्ति हाम्रो हाँसलाई कालिज भन्ने मान्छे वानै हो। म नै हो। ठिक छ मैले नचिनेर हो नि त अहिले बल्ल चिने यो कालिज रेस्टुरेन्ट छ आसी त्यही हो कुरा त।